आर्ट मण्डप आर्ट्स एन्ड क्राफ्ट्सलाई सब्स्क्राइब गर्नुहोस् र आर्ट एन्ड क्राफ्ट सम्बन्धी मेरो नयाँ भिडियो हेर्नको लागि साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। नमस्ते साथीहरू, आज हजुरहरूलाई म ओरिगामी बोर्ड बनाउन सिकाउँछु। यसको लागि हजुरहरूले कुनै पनि कलरको A4 साइज पेपर अथवा रेक्टेंगुलर शेप पेपर युज गर्न सक्नुहुन्छ। पेपरलाई हाफ फोल्ड गर्नुहोस्। फोल्ड गरिसक्नु भएपछि राम्रोसँग क्रिज बनाउनुहोस् र त्यसको पनि हाफ फोल्ड गर्नुहोस्। त्यति गरिसक्नु भएपछि त्यसलाई अनफोल्ड गर्नुहोस् र दुवै साइडमा ट्रायंगुलर शेप बनाउनुहोस् भिडियोमा देखाए जस्तै नै। अब तलको पार्टलाई फोल्ड गर्नुहोस् दुवै साइडमा। फोल्ड गर्नुभएको पार्ट दुवै साइडमा इक्वल हुनुपर्छ। अब भिडियोमा देखाए जस्तै नै चारवटै कर्नरलाई यसरी फोल्ड गर्नुहोस्। फोल्ड गरेको पार्टलाई भित्रतिर पार्नुहोस्। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गर्नु। यस्तो देखिन्छ, हेर्नुहोस् दुई साइडबाट। अब भिडियोमा देखाए जस्तै नै स्क्वायर शेपमा फोल्ड गर्नुहोस्। त्यसपछि दुवै साइडमा इक्वली हाफ हुने गरेर ट्रायंगुलर शेप बनाउनुहोस्। यसलाई फेरि स्क्वायर शेपमा फोल्ड गर्नुहोस् भिडियोमा देखाए जस्तै नै। प्रोसेस फेरि देखाउँछु हजुरहरूलाई। दुवै साइडको ट्रायंगुलर शेपलाई समाएर यसरी अनफोल्ड गर्नुहोस्। यो बोर्ड रेडी भयो। अब यसरी नै मैले अन्य कलरहरूको पनि बनाएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मन पर्यो होला। मन परेमा कृपया लाइक शेयर गर्न नभुल्नु। यस्तै ओरिगामी सम्बन्धी भिडियो लिएर फेरि आउनु।